सम्मानीय प्रधानमन्त्रीज्यूले बोल्नको लागि समय माग गर्नुभएको छ। त्यसैले माननीय सदस्यहरू आफ्नो आसन ग्रहण गरेर बैठकलाई सहजताका साथ अगाडि जाने वातावरण बनाइदिनु हुन म माननीय सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। माननीय सदस्यहरू, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न विदेश भ्रमण सम्बन्धमा सभालाई जानकारी गराउन समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, म आज यो संयुक्त राष्ट्र सङ्घको विकासको लागि वित्त फाइनान्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन 6 बजेतिर औपचारिक भ्रमणमा जानका लागि प्रस्थान गर्दैछु। मित्र राष्ट्र स्पेनको सेभिया सहरमा आयोजना हुने यस अन्तर्राष्ट्रिय सम्मेलनको 1 दशकमा आयोजना गरिन्छ। संयुक्त राष्ट्रसङ्घको महासभामा जस्तै यस सम्मेलनमा पनि सदस्य राष्ट्रका सरकार तथा राष्ट्र प्रमुखहरूको समेत सहभागिता हुन्छ। असार 14 गते साँझ 6 बजे कतार एयरवेजको जहाजबाट दोहा हुँदै हाम्रो यात्रा सुरु हुन्छ। स्पेनको राजधानी म्याड्रिडमा असार 15 गते बिहान पुग्ने कार्यक्रम तालिका रहेको छ। मेरो नेतृत्वमा जाने हाम्रो भ्रमण टोलीमा 21 जना सहभागी हुनेछौँ। यो सङ्ख्यामा स्पेन स्थित नेपाली राजदूत र न्युयोर्क स्थित आवासीय प्रतिनिधि समेत हुनुहुनेछ। परराष्ट्र मन्त्रालयका सचिव सहित सम्बन्धित क्षेत्रको नेतृत्व गर्ने अधिकारी सहितको टिमका अतिरिक्त अर्थ सचिव तथा प्रधानमन्त्री कार्यालयका सचिव पनि भ्रमण दलमा हुनुहुन्छ। प्रधानमन्त्रीको मुख्य सल्लाहकार सहित स्वकीय सचिवालयका आवश्यक व्यक्तिहरूको समेत संलग्न छ। भ्रमणको दोस्रो दिन असार 15 गते दिउँसो करिब 4 बजे भ्रमण टोली स्पेनको सहर सेभियामा पुग्नेछ। लगत्तै मेरो नागरिक समाजले आयोजना गरेको प्लेनरीको समापन सत्रमा सम्बोधन गर्ने कार्यक्रम छ, जहाँ स्पेनका मन्त्री परिषदका महामहिम अध्यक्षसहित विभिन्न व्यक्तित्वहरूको सहभागिता हुने जानकारी रहेको छ। साँझ 5 बजे स्पेनका प्रधानमन्त्री, स्पेन सरकारका अध्यक्ष महामहिम श्री पेद्रो सान्चेजसँग हाम्रो प्रतिनिधिमण्डलको द्विपक्षीय बैठक तय गरिएको छ। असार 15 गतेको अन्तिम कार्यक्रम स्पेनका नरेशद्वारा राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको स्वागतमा आयोजना गरिने रात्रिभोज रहेको छ। भ्रमणको तेस्रो दिन असार 16 गतेको कार्यतालिका अलि बाक्लै छ। बिहान उद्घाटन सत्रमा सहभागी हुनेछ। अपराह्न गेट्स फाउन्डेसनद्वारा आयोजना गरिएको विकास सहयोगको भविष्यका लागि स्वतन्त्र आयोगको घोषणा कार्यक्रममा सम्बोधनका लागि हामीलाई आमन्त्रण गरिएको छ। दिउँसो 1 बजे मित्र राष्ट्र इस्टोनियाका महामहिम राष्ट्रपति श्री अलार कारिससँग द्विपक्षीय बैठक हुनेछ। दिउँसो 3 देखि 4 बजेको बिचमा नेपालका प्रधानमन्त्री एवं अल्पविकसित राष्ट्रहरू एलडिसीको अध्यक्षको हैसियतमा मैले सम्मेलनलाई सम्बोधन गर्नेछु।
अपराह्न 4 देखि 5:15 को बिचमा निम्नानुसार 3वटा द्विपक्षीय बैठक हुनेछन्। इजिप्टका प्रधानमन्त्री महामहिम डाक्टर मोस्तफा कमाल माडबुलीसँग द्विपक्षीय बैठक हुनेछ। पोर्चुगलका प्रधानमन्त्री महामहिम श्री लुई मोन्टेनेग्रोसँगको द्विपक्षीय बैठक हुनेछ र संयुक्त राष्ट्रसङ्घका महासचिव श्री अन्तोनियो गुटरेससँगको बैठक हुनेछ। तेस्रो दिनको अन्तिम कार्यक्रम स्पेन सरकारका महामहिम अध्यक्ष प्रधानमन्त्रीद्वारा दिइने औपचारिक रात्रिभोज रहेको छ। चौथो दिन असार 17 गते पहिलो कार्यक्रम मैले बिहान 8:30 बजे अल्पविकसित मुलुकहरूको उच्चस्तरीय बैठकको अध्यक्षतासहित उद्घाटन मन्तव्य दिनेछु। बिहान 10:30 बजे स्पेन सरकारका अध्यक्ष महामहिम पेद्रो सान्चेजद्वारा आयोजना गरिने वैश्विक ऐक्यबद्धतामा लगानी विकास सहयोगको नयाँ दृष्टिकोण शीर्षकको उच्चस्तरीय साइड इभेन्टमा सम्बोधन गर्नेछु। अपराह्न 12:30 पछि नेपाल सरकार, बांग्लादेश, लाओ र संयुक्त राष्ट्रसङ्घ आवासीय संयोजक UNRC को संयुक्त आयोजनामा हुने अल्पविकसित देशबाट दिगो स्तरोन्नतिको लागि सशक्त सहनशीलता तथा जलवायु वित्तीय व्यवस्था अथवा Empowering Resilience, Climate Smart Financing for Sustainable LDC ग्रेजुएसन उच्चस्तरीय साइड इभेन्टलाई सम्बोधन गर्नेछु। अपराह्नमा नै नेपाल र बुरुन्डीद्वारा सहआयोजना गरिने राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको पहलमा पानी तथा सरसफाई वित्तीय स्रोतको प्रवाह शीर्षकको इभेन्टमा सम्बोधन गर्नेछु। दिउँसो 3 बजे थीम आधारित राउन्ड टेबल अन्तर्राष्ट्रिय विकास सहयोगको पुनर्जीवनमा सम्बोधन गर्ने कार्यक्रम छ। साँझ 8 बजे स्पेनका लागि नेपाली राजदूतले आयोजना गर्नुहुने रात्रिभोजमा हाम्रो सहभागिता हुनेछ। 5औं दिन असार 18 गते हामी सेभियाबाट म्याड्रिड फर्कनेछौँ। म्याड्रिड पुगेसँगै कार्यक्रममा संलग्न हुने तालिका तय भएको छ। साँझ 5 बजेबाट सुरु हुने नेपाल स्पेन बिजनेस तथा लगानी प्रवर्धन साँझ नामक कार्यक्रममा मैले त्यहाँको प्रतिष्ठित व्यवसायीहरूलाई सम्बोधन गर्नेछु। नेपालमा लगानी गर्न आह्वान गर्नेछु। 6औं दिन असार 19 गते हाम्रो भ्रमणको अन्तिम दिन हुनेछ। स्वदेश फर्किनु अघि रियल म्याड्रिड फुटबल क्लबका अधिकारीहरूसँगको भेटघाट र सेन्टियागो बर्नाबाउ रङ्गशालाको अवलोकन गर्ने कार्यक्रम रहेको छ। समयले साथ दिए केही महत्त्वपूर्ण स्थानहरूको अवलोकन साथै हाम्रो राजदूतावासको अवलोकन समेत गरिनेछ। अन्तिम कार्यक्रमको रूपमा स्पेनमा रहेका नेपाली समुदायसँगको भेटघाट राखिएको छ। यसै दिन राति 10:45 बजे दोहाको लागि प्रस्थान गरिनेछ। झन्डै हप्ता दिनपछि असार 20 गते दिउँसो 4:45 बजे हाम्रो काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको छ। सम्माननीय सभामुख महोदय, मैले स्पेन भ्रमणबारे डिटेलमै जानकारी गराएँ गरिमामय संसदलाई र मैले त्यहाँ नेपालको राष्ट्रिय हितलाई प्रतिनिधित्व गर्दै राष्ट्रिय हितको हाम्रो प्रस्तुतिमा प्रतिनिधित्व र प्रतिबिम्बित हुन सकोस् भन्ने कुरालाई ध्यानमा राखेर नेपाल राष्ट्रको इज्जत मर्यादालाई माथि उठाउने गरी आफ्नो भूमिका प्रस्तुत गर्ने कुरा म साथीहरूलाई, मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, खुसीको कुरा हो हिजो एसईई को यस वर्ष एसईई को परीक्षाको नतिजा प्रकाशित भएको छ र एसईई को नतिजामा 14% गत वर्षको भन्दा वृद्धि भएको छ। गत वर्षको भन्दा मात्रै होइन, धेरै वर्ष यता एसईई को नतिजामा उल्लेख्य वृद्धि भएको यो एउटा खुसीको अवसर हो। यस अवसरमा म एसईई परीक्षामा राम्रो नम्बरका साथ उत्तीर्ण हुने वा उत्तीर्ण हुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको उज्जवल भविष्यका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। मेहनतका साथ अध्ययन गरेर
आफ्नो परिश्रमलाई सफलतामा पुर्याउने र देशको रेकर्डलाई पनि माथि नकारात्मकबाट सकारात्मकतिर 48% भन्दा कमको अवस्थाबाट 61.81% को नतिजा पुर्याउन मेहनत गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। मेहनत गर्ने, पढाइमा मेहनत गर्ने, सिकाइमा मेहनत गर्ने र राम्रो ध्यान दिएर विद्यार्थीहरूलाई पढाउने र सफल हुन मद्दत गर्ने शिक्षकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको मेहनत सफल भएको छ। आफ्ना छोराछोरीहरूलाई त्यस प्रकारको चाँजो पाँजो मिलाउने अभिभावकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो नतिजा आएकोमा हामी सबै खुसी छौँ, खुसी हुनुपर्दछ। तर यस्तो नतिजामा पनि केही मानिसहरूले अङ्क थपेर पास गराइयो जस्ता अचुवाका भरमा बिना आधार मेहनत गरेर विद्यार्थीले पास गरेको कुरालाई अपमान हुने गरी, नयाँ पुस्ताको उत्साहलाई होच्याउने र अपमान गर्ने गरी कुनै कुनै विद्वानले बोलेको सुन्दा मलाई दुःख पनि लाग्छ, अचम्म पनि लाग्छ। हामी मेहनत गरेर आफ्नो स्तर उठाउन सक्दैनौँ। अङ्कमा खेलबाड गर्नुपर्छ, नम्बरमा खेलबाड गर्नुपर्छ र अङ्कमा खेलबाड होइन, नम्बरमा खेलबाड होइन। विद्यार्थीहरूले मेहनत गरेर यो नतिजा ल्याएका छन्। म सबैलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। शिक्षकहरूले मेहनत गरेर यो नतिजा ल्याउने अवस्थामा पुर्याएका छन्। त्यसकारण यस नतिजालाई, विद्यार्थीको मेहनतलाई अपमान नगर्न म आग्रह गर्न चाहन्छु। मैले यसै सदनबाट भनेको थिएँ मैले यसपल्ट कमसेकम 60% भन्दा बढी रेकर्ड होला संसदमा, 60% भन्दा बढी पुर्याइनेछ। मैले पहिले भनेको थिएँ 70% सम्म पनि पुर्याउने सम्भावना हुन्छ यदि सबैको सहयोग भयो भने। तर अब विभिन्न दृष्टिकोणका मानिसहरू छन्, सहयोग असहयोगको कुरा पनि त्यस्तै हो। मैले आफैले केही युवा अत्यन्त ट्यालेन्ट खालका शिक्षकहरूलाई आग्रह गरेर यसमा 250 भन्दा बढी मानिसहरू खटेका छन्। मेन्टरको रूपमा खटेका छन् र शिक्षकका रूपमा खटेका छन्। धेरै कम्प्युटरहरू, ल्यापटपहरू र मोबाइलहरूको प्रयोग गरिएको छ। दूरसञ्चारले 4G सेवा नभएका ठाउँमा दूरसञ्चारले इन्टरनेट सेवा पुर्याइदिएर विद्यार्थीहरूलाई मोबाइल चल्ने गरी र अनलाइन कक्षा जो हामीले निःशुल्क रूपमा, व्यक्तिगत रूपमा मैले आग्रह गरेर 1.5 लाख विद्यार्थीहरूलाई निःशुल्क अनलाइन पढाइएको छ। र मैले भनेको थिएँ कि यस कुराले सकारात्मक प्रभाव पार्छ नै। त्यसलाई पनि म धन्यवाद भन्न चाहन्छु। सबै जो युवा विद्यार्थीहरूले, युवा शिक्षकहरूले, युवा टेक्निसियनहरूले यस काममा योगदान पुर्याउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। राम्रो कामको प्रशंसा गर्न सक्नुपर्दछ हामीले। राम्रो नतिजालाई स्वीकार्न र खुसी हुन सक्नुपर्दछ हामीले। र राम्रो नतिजातर्फ एक ठाउँमा मात्रै होइन, सम्पूर्ण ठाउँमा राम्रो नतिजातर्फ हामी अग्रसर हुनुपर्दछ। आगामी वर्ष योभन्दा माथिको नतिजा ल्याउने हाम्रो प्रयास हुनेछ र 65 देखि 70% कमसेकम आगामी वर्ष हामी पुर्याउँछौँ भन्ने मैले उद्देश्य राखेको छु। मैले 65-70% पुर्याउन सकिन्छ कि भनेको 62% मात्रै पुग्यो। तर 48 नपुगेको ठाउँबाट 62% पुगेको छ। यो सानो उपलब्धि होइन, यसले रेकर्ड ब्रेक गरेको छ धेरै वर्षपछि। यो नयाँ पिँढीलाई असफल भयौ, फेल भयौ, तिमी लद्दु भन्ने खालको, तिमी असफल भयौ, तिमी योग्य छैनौ, तिमी लद्दु छौ, तिमी पढ्न सक्दैनौ, तिमी ट्यालेन्ट छैनौ, यस प्रकारका आरोपित गरेर फेल गराउने जुन परिपाटी छ यसलाई अन्त्य गर्नुपर्दछ। विद्यार्थी फेल नहुने, नगराइने परिपाटी स्थापना गर्नुपर्दछ। तर त्यहाँ पुग्नभन्दा अगाडि
त्यस बाटोबाट भन्दा अगाडि विद्यार्थी फेल नहुने स्तरमा पुर्याएर हामी त्यो घोषणा गर्न चाहन्छौँ। पहिले विद्यार्थी फेल नै नहुने स्थितिमा पुर्याउने, पढाइको गुणस्तर त्यसमा पुर्याउने। त्यहाँ पुगेपछि विद्यार्थीलाई वेल इक्विप्ड कसरी गराउन सकिन्छ? हामीसँग आजको मोडर्न साइन्स एन्ड टेक्नोलोजी छ, त्यस टेक्नोलोजीको प्रयोग गरेर, आइटीको प्रयोग गरेर, अनलाइन सेवाहरूको प्रयोग गरेर गर्न सकिन्छ। आगामी वर्ष फेरि केही लाख विद्यार्थीहरू जो यस कक्षामा सामेल हुनेछन्, निःशुल्क रूपमा अनलाइन कक्षा मैले भन्ने गरेको छु। मेरो आफ्नै तर्फबाट मैले आग्रह गरेर भोलिन्टियर सर्भिस गरेर केही युवाहरूले चलाइराखेका छन्। 200 भन्दा बढी, 250 भन्दा बढी युवाहरू त्यसमा संलग्न छन् र यो सेवा अझ म आह्वान गर्छु युवाहरूलाई, यस सेवामा सरिक हुनुहोस् र यसबाट देशलाई उत्थान गर्ने कार्यमा योगदान गर्नुहोस्। आफ्नो क्षमता पनि बढ्छ। सबै समय खर्च गर्नु पर्दैन, यसका लागि केही समय खर्च गर्दा पुग्छ। यो सेवा मौका परीक्षा दिनेहरूका लागि भोलिबाटै सुरु हुनेछ र अर्को वर्षको एसई को लागि तुरुन्तै सुरु हुनेछ। त्यसकारण म अर्को वर्ष एसई दिनेका लागि समेत सुरु गर्न आग्रह गर्न चाहन्छु। अब आज जननेता मदन भण्डारीको 74औं जन्म जयन्ती, यस अवसरमा म आज बिहान पनि केही कार्यक्रमहरूमा सरिक भएर आएँ र वृक्षारोपणको कार्यक्रम, खाली ठाउँहरूमा वृक्षारोपणको भव्य कार्यक्रमहरूको शुभारम्भ गरेर आएँ। आज राष्ट्रिय वृक्षारोपण दिवस हो। म सबै मान्यज्यूहरू र मान्यज्यूहरू मार्फत सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, सकेसम्म एउटा बिरुवा हरेकले राष्ट्रिय वृक्षारोपण दिवसका दिन सकेसम्म एउटा बिरुवा रोपौँ। अनि पृथ्वीलाई माया गरौँ, प्रकृतिलाई माया गरौँ र हाम्रो न्यू जेनेरेसन, कमिङ जेनेरेसन, फ्युचर जेनेरेसनलाई माया गरौँ। हाम्रो फ्युचर सेभ गरौँ, भविष्य सुनिश्चित गरौँ, भविष्य सुरक्षित गरौँ। यसका लागि यो अभियान चलाउन म आग्रह गर्न चाहन्छु। मदन भण्डारी देशको एउटा विचार दिन सक्ने र राजनीतिको गतिलाई, राजनीतिको बाटोलाई मोडेर एउटा नयाँ दिशामा अगाडि बढाउन सक्ने क्षमता भएको, आन्दोलनलाई लिड गर्न सक्ने, समाजलाई लिड गर्न सक्ने एउटा नेता हो। उहाँको आज जन्मदिनको सन्दर्भमा म उहाँलाई सम्मानपूर्वक स्मरण गर्न चाहन्छु र अरू म आज धेरै कुराहरू राख्न चाहन्न। थुप्रै साथीहरूले भन्नुभएको छ, क्षति भएको छ विभिन्न ठाउँमा। ती क्षतिहरूको सन्दर्भमा गृहमन्त्रीजी पनि यहीँ हुनुहुन्छ। हामीले तत्सम्बन्धमा मिटिङ बैठकहरू गरेका छौँ। हाम्रो देश नयाँ पहाडहरूको देश, नयाँ भएको हुनाले पहिरो जान्छ, बलियो छैन। त्यसै कारण चुच्चा पहाडहरू छन् पहिरोको कारणले। हिमाली भेग होस् वा पहाडी भेग, चुच्चा परेको, भिरालो परेको र कमजोर माटो भएको त्यस्तो देश छ। र यो मनसुन क्षेत्र हो, पानी अलिक बढी नै पर्छ। यसर्थ यहाँ पानी पर्नु, बाढी जानु, अलिकति भुइँचालो पहिरो जानु र समयमा यो भूकम्पीय क्षेत्र भएको हुनाले भुइँचालो जानु पनि स्वाभाविक जस्तो हुन जान्छ। यी सबै कुराहरूका लागि अहिलेको अवस्थामा हामीले तयारी गरेका छौँ। तर अब कहाँ कति बेर पानी पर्छ, कति बेर बाढी जान्छ, कति बेर अतिवृष्टि हुन्छ कुन ठाउँमा, त्यो फोरकास्ट गर्न सकिँदैन सबै ठाउँका लागि। त्यो अचानक आइपर्ने कुराहरूका लागि कुन पहिरो, कहाँनेरि पहिरो जान्छ, कहाँ भत्किन्छ, त्यो पनि भन्न सकिन्न। त यसका निम्ति आइपरेका आकस्मिक कुराहरूका लागि उद्धारका कार्यहरू र राहतका कार्यहरूको निम्ति हाम्रो तयारी ठिकै छ भन्ने ठान्छु म। राम्रै हामीले तयारी गरेका छौँ र त्यसका बावजुद क्षति हुँदा दुःख लाग्छ, दुःखको कुरा हो।
धेरैले ज्यान गुमाउनु भएको छ, बहुत दुःखको कुरा हो। धेरै क्षति भएको छ, अरू सम्पत्तिको क्षति, पशुबालीको क्षति सबै पनि भएको छ, बाली नालीको क्षति भएको छ, अरू क्षतिहरू, त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। र जहाँ जहाँ क्षति भएको छ सबै ठाउँमा दुःख व्यक्त गर्दै त्यसमा राहत सहयोग पुर्याउने हाम्रो तयारी पोजिसनमा रहेको कुरा र ती कामहरू गरिरहेको कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। र पहिले गएका भूकम्पहरूले पारेका क्षतिहरूको सन्दर्भमा 72 को भूकम्पबाट त हामी उम्क्यौँ, पुनर्निर्माण गऱ्यौँ। अब बिचमा अलिकति यो जाजरकोटको सुस्त हुन गयो, त्यसलाई त्यसअनुसार अगाडि बढाउन सक्नु पर्थ्यो, जुन त्यसमा अगाडिदेखि नै सुस्त गति भइरहेको छ र अहिले हामीले अलिकति गति दिन खोजेका छौँ र छिटै नै त्यसको पुनर्स्थापना गरिनेछ भन्ने कुरा म मान्यज्यूहरूलाई भन्न चाहन्छु। अरू धेरै समय नलिउँ, यो 6 दिन 7 दिनका लागि सबै आन्तरिक तयारीका साथ नै म आफ्नो विदेश भ्रमणमा निस्किँदैछु र विदेश भ्रमणलाई सफल बनाएर फर्किनेछु भन्ने कुरा, देशको हितलाई अझ अगाडि बढाएर फर्किनेछु भन्ने कुरा म गरिमामय सदनलाई सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु र यति भन्दै आफ्नो भनाइ अहिले यहीँ टुङ्ग्याउँछु। धन्यवाद।